आज एउटा राष्ट्रको सुरक्षाकर्मी के भन्छन् भने 20 वर्षको अवधि ज्यादा भयो, 16 वर्ष झार्देऊ भन्छन्। हामीले सोध्दै गर्छौं, ओहो राष्ट्रको सेवा गर्न त 20 वर्ष ठीक छ, किन 16 वर्षमा झार्ने भन्दा उहाँले जवाफ दिन्छन् हामीलाई। के भन्छन् भने यो सुरक्षाकर्मीबाट निक्लिनु पर्यो, कतारमा गएर दुबई अरबतिर गएर कहीँ सेक्युरिटी गार्डमा काम गरेर परिवार पाल्नु पर्यो भनेर आज राष्ट्रका सुरक्षाकर्मी भनिरहेका छन्। म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु। एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ? र यसमा म दुई तीनवटा कुरा भन्न चाहन्छु। 2065-66 सालमा विदेश जानेको संख्या 2,19,965 जना थियो। यो बढेर अहिले अघिल्लो आर्थिक वर्षमा 6,30,057 जना भयो। विदेश जानेको संख्या बढेको देखाउँछ यसले। त्यसैगरी अब वैदेशिक ऋणको कुरा गर्छु। 2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपैयाँ थियो र त्यसैगरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20 खर्ब 80 अर्ब छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपैयाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 49 अर्ब 46 करोड 58 लाख रुपैयाँ गयो। यदि 1 अर्ब बराबर 300 जना मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,89,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका नागरिक दलहरूका नेता सांसद माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। संघीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा संघीयता, कार्यकर्ता भर्ती गर्ने, काहीँ नहटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाफ दिनुपर्छ। हस्, धन्यवाद। देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन। राज्य अभिभावक छ भनेर निर्धारण निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा उभिनु पर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। यति बेला तिनीमुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ, स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो। त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ। तर यति नै बेला यो गरिब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ? हामी भन्न चाहन्छौँ कि सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस्। अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु। मिटर ब्याजीलाई समस्या समाधान गर्छु। हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई मिटर ब्याजीहरूलाई कारबाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो। यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स्ड डिपोजिट मात्रै, राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईको आज फिक्स्ड डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपैयाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईको सरकारी रकम
राखेर आज दिइरहेको छ र अहिले झन्डै 100 जनाभन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याज को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानि कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैङ्कमा राख्ने, बैङ्कमा ब्याज खाने, अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईँको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी बैङ्कमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, सञ्चालन गर्न लाखौँ रुपियाँ खर्च हुन्छ। यहाँ थिति बसाल्ने बहसहरू बेसमारी चल्छ। म आश्चर्यचकित भएको छु यो 4 महिना। गत 29 गतेको बैठकमा बिहान हाजिर गर्ने हाजिरी 162 जना माननीयजी हुनुहुन्थ्यो, बेलुका जम्मा 61 जना। गजब लाग्यो, गजब लाग्यो। यसलाई चलन चल्तीको भाषामा हाजिर गरेर टाप कस्ने भन्दो रहेछ, हाटा भन्दो रहेछ। सदनमा यस्तो हाटा नचल्दै हुन्थ्यो भन्ने मेरो आग्रह। अब सबै चिज थिति बसाल्ने ठाउँमा पनि यो चिजले समाजमा कस्तो सन्देश जान्छ होला। अनि हामीले फेरि लोकतन्त्रको कुरा, संसदीय गरिमाको कुरा, मर्यादाको कुराका भाषणहरू यहाँबाट निक्लेर बाहिर गएर गरिरहँदा कस्तो सन्देश प्रभाव हुन्छ होला। एकपटक होइन, 2 पटक गणपूरक सङ्ख्या पुगेन विधेयक प्रस्तुत गर्ने बेलामा यो अधिवेशनमा। म सम्मानित सदनलाई म हार्दिक आग्रह गर्न चाहन्छु, बेलुका सदन बैठक सके पछाडि पनि हाजिरी गर्ने व्यवस्था गरियोस्। र म घोषणा गर्न चाहन्छु, म चाहिँ हाजिरी अब बैठक सकेपछि मात्रै गर्नेछु। म सम्मानित सदनलाई यो जानकारी गराएँ, म बैठक सकेपछि मात्रै हाजिरी गर्नेछु। धन्यवाद। माइतीघर मण्डलाबाट यस सदनतर्फ मोडिँदै गर्दा सेतो कोटमा प्ले कार्ड बोकेर बिरामी हेर्न छोडेर डाक्टरहरू सडकमा देखेपछि यो विषय यस सदन मार्फत सरकारवाला समक्ष पुर्याउनै पर्छ जस्तो लाग्यो। प्रोफेसर डाक्टर गोविन्द केसीको निरन्तरको साधना, तपस्या र अभियान मार्फत स्थापित चिकित्सा शिक्षा आयोग पछिल्लो समयमा विचलित भएको जस्तो देखिन्छ। स्नातकोत्तर तर्फको विद्यार्थी भर्नामा म्याचिङ प्रणालीमा योग्यताक्रम मिचिएको छ। अदालतबाट उचित आदेश प्राप्त भयो तर पनि भर्ना प्रक्रिया सच्याइएको छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को परिच्छेद 6 को दफा 16-17 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को परिच्छेद 5 को दफा 18 र 20 मा योग्यताक्रम अनुसारको भर्नाको स्पष्ट व्यवस्था छ। एकीकृत प्रवेश परीक्षाको मूल मर्म नै जान्नेलाई छान्ने हो। तर यहाँ यस पटकको त्रुटिपूर्ण कार्यविधिले कम अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पाउने, रोजेको विषय र शिक्षण संस्था पाउने, तर बढी अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पनि नपाउने, शिक्षण संस्था र विषय पनि रोज्न नपाउने अवस्था सिर्जना भएको छ। यसले गर्दा जेहेन्दार विद्यार्थीको मेहनतमाथि पनि कुठारघात भएको छ। नियमावली र ऐनको पनि यहाँ मर्मलाई मिचिएको छ। तसर्थ म सभामुख महोदय मार्फत यो समस्या राख्न मात्र होइन, समाधानका उपाय पनि दिन चाहन्छु। विगतको वर्ष झै अटो अपग्रेड सिस्टम, कम्प्युटर बेस्ड प्रणालीमा म्याचिङ गर्ने हो भने त्यो समस्या समाधान हुन्छ। ऐनको पनि र नियमावलीको मर्मलाई समेट्छ र अदालती आदेशको पनि सम्मान पुग्छ। तसर्थ सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तत्कालै यो भर्ना प्रक्रिया सच्याइयोस् र थप क्षति हुनबाट स्वास्थ्य संयन्त्रलाई जोगाइयोस्। धन्यवाद। दैनिकको गोरखापत्रमा एउटा समाचार छापियो, पहरो फुटाउने फाइल नै हरायो। मुगलिन नारायणगढ खण्डको पुल बनाउनको लागि पहरो फुटाउन 6 महिना अगाडि पठाएको फाइल, विस्फोटक पदार्थ चाहियो भनेर मागिएको फाइल न गृह मन्त्रालयमा फेला पर्छ न रक्षा मन्त्रालयमा फेला पर्छ। रक्षा मन्त्रालयले गृहलाई देखाउँछ, गृहले उसलाई देखाउँछ, उसले भौतिकलाई देखाउँछ। तर 1 गते फेरि अर्को समाचार छापियो,
त्यो फाइल फेला पर्यो। त्यो फाइल कहाँ फेला पर्यो? त्यो फाइल भारतीय दूतावासमा फेला पर्यो। विस्फोटक पदार्थ मागेर उ गरेको फाइल। के हामीले विस्फोटक पदार्थको लागि माग गर्दा फाइल नै पठाउनुपर्छ? नेपाल त अन्तर्राष्ट्रिय प्रतिद्वन्द्विताको मैदान बन्यो सभामुख महोदय। चिनिया कम्पनीहरूले टेन्डर हालेर पाएको प्रोजेक्टमा पनि र चिनिया कम्पनीहरू इन्भल्भ भएकोमा नि भारतले विस्फोटक पदार्थ नपठाउने, त्यो अहिले चिनिया कम्पनीहरू इन्भल्भ ठाउँमा भर्खरै एकपल्ट 90 टन आयो, अब 200 टन आउँदैछ अरे। अब नेपालमा उत्पादन हुँदैछ, भारतले हामीसँग पनि दिन अप्ठ्यारो मानिरहेको छ भनेर भन्दैछ। अब नेपालको आर्मीले यो सबै डिल चाहिँ फेरि नेपालको आर्मीले गर्छ यसको व्यवस्थापन। हाम्रो मकवानपुरको सुनाचरीमा रहेको इमल्सन फ्याक्ट्रीमा विस्फोटक पदार्थ बन्छ, तर पर्याप्त बन्दैन। अहिले करिब 2000 टन हाम्रो जलस्रोतका प्रोजेक्टहरूलाई, हाम्रा सडकका प्रोजेक्टहरूलाई निर्माण गर्न 2000 टन विस्फोटक पदार्थ चाहिन्छ। तिनीहरू नभएको हुनाले अरबौँ रुपियाँ नेपाललाई नोक्सान परिसक्यो। त्यसैले यस्तो अवस्था यो कहाँ छ, के छ, यो समस्या समाधान गर्नको लागि भौतिक योजना मन्त्रीले स्पष्ट जानकारी दिनु पर्यो। र रक्षा मन्त्रालयले पनि, नेपाल एउटा आत्मनिर्भर देश हो, स्वतन्त्र देश हो, सदियौँ लामो यसको स्वतन्त्रताको इतिहास छ। त्यो सेनाले आफ्नो देशलाई चाहिने विस्फोटक पदार्थ पनि उत्पादन गर्न नसक्ने अवस्थामा राखिरहनु यो रक्षा मन्त्रालयको पनि गैर जिम्मेवार कुरा हो। त्यसकारणले भौतिक योजना मन्त्री र रक्षा मन्त्रीले यो सदनमा आएर प्रश्न यो दुईटै विषयमा चाहिँ स्पष्ट जवाब दिनको लागि आज बिहान एउटा समाचार मैले पढेँ, सायद यहाँहरू सबैले हेर्नुभएको होला। बैंकमा 55 खरब रुपियाँ जम्मा भएको समाचार सार्वजनिक भएको छ। खुसीको कुरा हो। 55 खरब रकम भनेको नेपाल सरकारले एभरेज 3 पटक प्रस्तुत गर्ने बराबरको बजेट हो। त्यो रकम बैंकमा जम्मा भएर बसेको छ र त्यो रकमलाई छिटै देशका रुग्न भएका अप्ठ्यारोमा परेका उद्योगहरूलाई परिचालन गरेर रोजगार सिर्जना गर्ने गरी छिटै प्रधानमन्त्रीले गरेको घोषणा अनुसार अगाडि बढाइयोस्। म यो विशेष यो सदनमा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै अर्को न्युज पनि सुनिएको छ, 40 लाख खोप प्रयोग नभएको भनेर समाचार आएको छ। त्यो खोप प्राविधिक हिसाबले नमिल्ने भएर प्रयोग नभएको हो कि हाम्रो लापरवाहीको कारणले प्रयोग नभएको हो कि त्यसको बारेमा पनि सम्बन्धित निकायले किन चाहिँ त्यति दुःख गरेर ल्याएको खोप चाहिँ प्रयोग नभएर व्यवहारिसे भएर बसेको हो त्यसको बारेमा पनि छानबिन होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अर्को राम्रो समाचार पनि आएको छ। विद्यार्थीले समयमा नै पाठ्यपुस्तक प्राप्त गरे, दुर्गम ठाउँमा चाहिँ किताबहरू पुगे भन्ने समाचार राम्रो समाचार हो। त्यसै गरिकन हस्पिटलमा इमर्जेन्सी उपचार गर्न गएको बिरामीले पनि राम्रोसँग उपचार प्राप्त गर्न पाएको कुरा सम्बन्धित निकायबाट अनुगमन गरेर सुरुवात गरियोस् र सुन्न पाऊँ। हो त्यसै गरी किसानले पनि समयमा नै कृषि प्रक्रिया सुरुवात गर्नुभन्दा पहिला मल प्राप्त गर्ने र राज्यको तर्फबाट यस प्रकारका अत्यावश्यक वस्तुहरूको व्यवस्थापन भएको कुरा खुसी साथ भाइरास। म यो पनि सम्माननीय सभामुख महोदय मार्फत अब छिटै सिलिङको प्रसङ्ग चलेको छ। सिलिङको प्रसङ्ग चलेर बजेट प्रस्तुत हुँदाखेरि सुनेका कुराहरू त्यहाँ एडजस्ट हुँदैनन्। सम्माननीय सभामुख महोदय, किसानहरू मल किन्ने लाइनमा छन् तर मल छैन। सरकार भन्छ पर्याप्त स्टक छ। बाढी पहिरोको कारण हामी ठुलो विनाशतर्फ जाँदैछौँ। सरकारको कुनै तयारी देखिँदैन। विनाशपछि दुःख व्यक्त गर्नु, विनाशपछि आँसु चुहाउनुको के अर्थ हुन्छ सभामुख महोदय? ठिक यसै बेला हामी बजेटको पास गर्ने तयारीमा पनि छौँ। जुन बजेट असन्तुलित छ, जुन बजेट अव्यावहारिक छ र यो जनपक्षीय पनि छैन। कम्तीमा यो शेषपटकको सदनबाट दलहरू कमजोरी स्वीकार गर्न तयार छन्, सरकार कमजोरी स्वीकार गर्न तयार छ भन्ने कुरालाई आत्मसात गर्दै यो बजेटलाई संशोधन गरेर जनपक्षीय, व्यावहारिक र सन्तुलित बनाएर पास गर्न यो सदन एकताबद्ध भएर प्रस्तुत हुन जरुरी छ, जसले देशलाई सकारात्मक सन्देश दिन्छ भन्नेतर्फ म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, आज म निःशुल्क रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको तर सरकारको उपेक्षामा परेको एउटा अस्पतालका विषयमा सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। अछाममा बैलपाटा अस्पताल छ सभामुख महोदय, जसको व्यवस्थापन गैर सरकारी संस्था न्याय हेल्थ नेपालले गरिरहेको छ।
15 वर्षदेखि सञ्चालित सो अस्पतालबाट अछामका साथै डोटी, बाजुरा, मुगु, कालीकोट, दैलेख, हुम्ला लगायत विकट जिल्लाका झन्डै 1 लाख नागरिकले वार्षिक रूपमा निःशुल्क स्वास्थ्य सेवा लिइरहेका छन्। विदेशी दात्री निकायले आर्थिक सहायता कटौती गरेपछि अहिले अस्पताल सञ्चालनका लागि चुनौती थपिएको छ। यसअघि अघिल्लो प्रदेश सरकारले 9 करोडको दायित्व लिनेर बाँकी न्याय हेल्थ नेपालले व्यवस्थापन गर्ने सम्झौता भए पनि सो विषय बजेटमा समेटिएको छैन। एउटा नमुना अस्पतालका लागि योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय? अस्पताल सञ्चालनका लागि वार्षिक 22 करोड बजेट आवश्यक पर्ने देखिएकोले सङ्घीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारले त्यसको सुनिश्चितता गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री तारा लामा तामाङ। सम्मानीय सभामुख महोदय, कञ्चनपुर जिल्लामा 2065 सालमा ठुलो बाढी आयो। दोदा नदीमा ठुलो धनधनको क्षति भयो। सम्माननीय राष्ट्रपति तत्कालीन रामवरण यादवज्यूले निरीक्षण पनि गर्नुभयो। आशा गर्यो जनताले अहिलेसम्म बाढीबाट विस्थापित जङ्गलको किनारमा बसेको राणा पहाडी बस्तीलाई व्यवस्थित गर्न सकेको छैन। बारम्बार आवाज उठाइयो, गरेको छैन। लालजाडी, बेलौरी र पुनर्वासको केही वाडाहरू पुरै डुबानमा पर्छन्। यसको संरक्षण बाढी पहिरोबाट पीडितहरूको लागि सरकारले उचित ध्यान दियोस् भन्ने माग राख्छु। साथै कति पटक उठाउनु पर्ने हो? कञ्चनपुरको आरक्षित पीडितहरू अहिले पनि काठमाडौँमा भौतारी राखेका छन्। सरकारले चासो दिएको छैन। यसतर्फ छिटो ध्यान जाओस् भन्ने माग राख्छु। धन्यवाद। माननीय सदस्य डाक्टर तोसीमा कार्की। सभामुख महोदय, आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस। मानिस पहिले, कलङ्क र भेदभाव रोकौँ, रोकथामलाई बलियो बनाऊ भन्ने नाराका साथ मनाइरहँदा आत्मसमीक्षा जरुरी छ। सन् 2021 मा करिब 1,30,000 लागु औषध प्रयोगकर्ता रहेको तथ्याङ्क छ। 2007 को भन्दा यो 2 गुणा बढी हो। WHO ले लागु औषध दुर्व्यसनलाई रोगको रूपमा लिएको छ। ड्रग अब्युज इज अ डिजिज नट अ क्राइम। तर हाम्रो परिवेशमा मुख्य समस्या भनेकै यसलाई सामाजिक समस्या भन्दा पनि अपराधको रूपमा हो। आजसम्म पनि सुधार गृहहरू गृह मन्त्रालय अन्तर्गत छन्। अपराधी सरह मात्र व्यवहार गर्ने हो भने यो समस्या बढिरहन्छ। लागु औषध कारोबारी र प्रयोगकर्तालाई एउटै दृष्टिले हेर्न मिल्दैन। अधिकांश प्रयोगकर्ताहरू टिन एज 16 वर्ष मुनिका। मुख्य समस्या साथीको सङ्गतले र विभिन्न रोगहरू जस्तै विशेषतः यौन रोग, HIV, हेपाटाइटिसबाट ग्रस्त हुने देखिन्छ। मूलभूत यसको कारण मनोसामाजिक पाटोको समाधान जरुरी छ। त्यसैले सुधार गृहहरूलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याउन जरुरी छ र बजेटमा पनि सुधार गृहहरूको लागि प्रोत्साहन आवश्यक छ। धन्यवाद। माननीय सदस्य श्री दामोदर पौडेल बैरागी। सम्मानित सभामुख महोदय, म आज पर्यटन मन्त्रालय र सँग सम्बन्धित संस्कृति मन्त्रालयसँग सम्बन्धित विषयमा केन्द्रित हुन चाहन्छु। कास्की जिल्लामा फेवाताल छ। त्यो फेवातालको संरक्षण, त्यहाँभित्र रहेको फेवातालको बिचमा रहेको बाराई मन्दिरको पुनर्निर्माण भइरहेको छ। यसतर्फ ध्यान जाओस्। अन्नपूर्ण पर्यटन क्षेत्र छ, त्यसको संरक्षण, विकास र पैदल मार्गको लागि व्यवस्था गरियोस्। माछापुछ्रे पैदल मार्ग छ, त्यसको लागि व्यवस्था गरियोस्। घोडेपानी, टाँडापानी पर्यटन क्षेत्र विकासका लागि ध्यान दिइयोस्। माछापुछ्रे 2 मा रहेको तातोपानी कुण्डको संरक्षण गर्ने व्यवस्था गरियोस्। विन्ध्यवासिनी मन्दिर, थाप्लेको भूमिस्थान, शीतल गुफा, कान्छी बराह, गाईघाट, अकला, सुतेका बुद्ध, नारायण थान, धर्मशिला बुद्ध विहार, मेश्रम बराहा, कश्यप धाम, कास्कीकोट दरबार, तातोपानी कुण्ड र घलेखल्क तारा हिल, खुमै डाँडा, धिताल अस्ताम, लुवाङ कोलेली, ठुला खर्क, सराङकोट, पुम्दीकोट, शान्ति स्तूपा जस्ता महत्त्वपूर्ण क्षेत्रहरू त्यहाँ छन्। तर माननीय सदस्य श्री दिनेश कुमार यादव। कुन नियम अन्तर्गत के आपत्ति मान्यज्यू? के नियम आपत्ति हो? महोदय, यो नियमावलीको
15मा लेखिएको छ आकस्मिक समयमा तत्काल रूपमा भएका घटनाहरूका बारेमा मात्रै बोल्न पाइने भन्ने कुरा भयो र मैले आकस्मिक समयमा सुदूरपश्चिमको राजधानी जो अहिलेसम्म पनि बन्द सकेको छैन समस्या छ, गेटाको चाहिँ अस्पताल जो अहिलेसम्म पनि आन्दोलनमा छ। नियम कुन अन्तर्गतको आपत्ति भन्ने भन्दा विषयमा जानुभयो नि मान्यज्यू, मैले विषय दिनु पर्यो नि। मलाई सभामुखज्यूले रोक्नुभयो र अहिलेको यो जो आकस्मिक समयमा हिजो आजका घटनाहरू आएको मैले कहीँ पनि भेटाइनँ। तर मलाई चाहिँ मान्य सदस्यज्यू, यहाँले ध्यान आकर्षण गराउनु भयो, त्यसमा ध्यान आकृष्ट भएको छ। यहाँ बसौँ र अब हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्य श्री दिनेश कुमार यादव, शून्य समयमा दिनेश कुमार यादव मान्यज्यू। मान्य सदस्य दिनेश कुमार यादव। मान्य सदस्य श्री दिनेश कुमार यादव। मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडू। सम्माननीय सभामुख महोदय, गत वर्ष भाद्र 24 गते आएको बाढी र पहिरोको कारण दार्चुला तिङ्कर सडक खण्ड र सो खण्डमा पर्ने लास्कुगाड र नेजङगाड दुईवटा पुलहरू बगाएको र हालसम्म पनि पुलहरू नबनेका कारण यस वर्षको बर्सातमा पुनः अब दुहु र ब्यास गाउँपालिकाको लगायत ठुलो भेग अब सदरमुकामबाट सम्पर्क विच्छेद हुन गएको छ, यातायात अवरुद्ध भएको छ। त्यसकारण तत्काल ती दुवै खोलाहरूमा बेली ब्रिजको व्यवस्था सरकारले गरोस्, म यो माग गर्न चाहन्छु। र त्यस्तै दार्चुला जिल्लाको उत्तरी भेगमा पर्ने तिङ्कर नाका गत 5 वर्षदेखि अवरुद्ध भएका कारण व्यापार त अवरुद्ध रह्यो नै, ठुलो सङ्ख्यामा रोजगारी पनि गुमेको अवस्था छ। त त्यो नाका खोल्नका निमित्त पनि प्रभावकारी कूटनीतिक पहल सरकारले गरोस् भन्नेमा ध्यान राख्न गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, भर्खर मात्रै बाढीले देश आक्रान्त भइरहेको छ। भर्खर एक गते भोजपुर जिल्लाको टेम्के मयौँ गाउँपालिका 8 गोगने निवासी मनदीप राई राउटे खोलाले बगायो। तर सब इन्जिनियर मनदीप राई बगाएको कुरा भर्खर मात्रै हाम्रा गृहमन्त्रीज्यूले अवलोकन गरेर फर्किनु भए पनि त्यो मेन्सन भएन। म भोजपुरवासीको तर्फबाट माग गर्न चाहन्छु, बाढी पीडितले बगाएको मनदीप राईलाई मेन्सन गरियोस् र मनदीप राईप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको शोकसन्तप्त परिवारमा समवेदना व्यक्त गर्दछु र उहाँको परिवारलाई राहत उपलब्ध गरायोस् भन्ने पनि भन्न चाहन्छु। साथै मान्य सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, पशुपतिनाथ मन्दिर परिसरको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ। आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री धवल शमशेर जबरा। सम्मान्य सभामुख महोदय,
कतिचोटि यो कुरा सदनमा भन्ने, गर्मीको याम छ, नेपालगञ्जमा लोड सेडिङ भएर मान्छे आफत विपदमा परिरहेको छन्, त्यसलाई तुरुन्त सुधार गर्न लाउनु पर्यो। अर्को कुरा, यो नेपालगञ्ज दिल्ली फ्लाइटको लागि भारतीय पक्ष सकारात्मक छन्, तर हाम्रो पक्षले अहिलेसम्म ध्यान दिएको छैन। एउटा रुट खोलेपछि बिस्तारै अरू रुटहरू पनि खोल्दै जान्छ सभामुख महोदय। र तेस्रो कुरा, यो चिकित्सा शिक्षा आयोगले जो MBBS र MBBS भन्दा माथि हेर्न पर्ने हो, उनले PCL नर्सिङलाई तहस नहस बनाएर एडमिसन रोकेको छ र त्यस कारणले छिमेकी राष्ट्रमा बर्डरभरि 157वटा PCL नर्सिङ स्कुलहरू कलेजहरू खुलेको छ। नेपालका स्टुडेन्ट कोही जान पाइरहेछन्, कोही जान पाइरहेछैनन् र यहाँ हुने पैसा पनि सबै भारतमा गइरहेछ। यसको लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गरिदिन पर्यो। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिम पालीनन्दन गाउँपालिका अन्तर्गत शङ्करपुरको झरै खोलाको तटबन्ध र हरपुरको पुलको बारे सदनमा पटक पटक स्मरण गराउने कार्य भयो। महेशपुर रामग्राम र सुनवललाई जोड्ने यो पुल प्राथमिकतामा परेन। वर्षात सुरु भइसकेको छ। अब शङ्करपुर बुढन्तवापुर हुन्छ। उद्धार र राहतको लागि सरकारको पूर्व तयारीको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, कुनै जिल्लामा यदि हाइड्रो पावर बनेको छ भने त्यस हाइड्रो पावरबाट उठेको रोयल्टी त्यो जिल्लालाई सर्टेन छुट्याउने गरेको छ। तर सभामुख महोदय, मध्य प्रदेशबाट अहिलेसम्म 70% राजस्व उठ्ने गरेको छ। त्यसको हिसाबले पनि मध्य प्रदेशलाई चाहिँ बजेट छुट्याइएन। त्यो 70%बाट स्पेसल मध्य प्रदेशलाई चाहिँ केही रोयल्टी चाहिँ छुट्याओस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। जयनेप। माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, प्राकृतिक प्रकोप परि दाङको दङ्गी सरङ र बागलुङमा परेको चट्याङ मृत्यु हुनेहरूमा भावपूर्ण श्रद्धाञ्जली गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना। भारतसँग जोडिएको सीमा दाङको गढवा गाउँपालिका वडा नम्बर 8 खबरी नाकामा रहेको 48 नम्बरको सीमा स्तम्भ खबरी खोलाले बगाएको वर्षौँ भइसकेको छ। पुनःस्थापना अहिलेसम्म भएको छैन। त्यसै गरी दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 भौवा नाका स्थानीय नाकावासीहरूले सिमलको बोटलाई सीमा मानि त्यही आधार स्तम्भ मानेर अहिलेसम्म सीमाको रूपमा बुझिराखेका छन् र नेपाल भारत सीमा छुट्याउँदै आएका छन्। दाङको सीमा स्तम्भहरू निकै जीर्ण अवस्थामा छन्। 37वटा मुख्य सीमा र 40वटा सहायक स्तम्भ छन्। मर्मत सम्मारको लागि केही पहल भएको छैन। सीमा स्तम्भ दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। सीमा स्तम्भलाई व्यवस्थित र पूर्ण बनाउनुको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, अभिवादन। माननीय सदस्य श्री निर्मला कोइराला। सम्माननीय सभामुख महोदय, वीरगञ्ज महानगरपालिका नेपालको प्रवेशद्वार हो। आन्तरिक राजस्वमा झन्डै 40% योगदान दिँदै आएको छ। सभामुख महोदय, आर्थिक राजधानीको उपमा दिए पनि सङ्घीय सरकारले वीरगञ्जको पूर्वाधार आर्थिक क्षेत्रको विकासमा कुनै ध्यान दिएको छैन। सभामुख महोदय, सीमा क्षेत्रमा रहेको वीरगञ्ज सीमा व्यवस्थित छैन। त्यसैले विशेष आर्थिक क्षेत्र घोषणा गर्नको लागि सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, मेची प्रादेशिक अस्पतालको नयाँ भवन लापरवाहीपूर्ण तरिकाले बनाइएको छ भनेर चर्को आवाज उठाइरहँदा पनि बेवास्ता गरियो र केही दिन अगाडि मात्र प्रदेशलाई समेत थाहा नदिइकन अस्पताल प्रशासनलाई नयाँ भवन हस्तान्तरण गरियो। गुपचुप रूपमा हस्तान्तरण गरिएको नयाँ भवन नै जीर्ण अवस्थामा रहेपछि स्थानीयहरूले दबाब दिएपछि अस्पतालले बाध्य भएर हस्तान्तरण गरिसकेको 4 दिनपछि हस्तान्तरण पुनः फिर्ता गर्यो। सभामुख महोदय, यो त एउटा उदाहरण मात्र हो। देशभरि यस्ता सयौँको सङ्ख्यामा सरकारी भवनहरू बनिराखेका छन्। कति त सरकारलाई अत्तो पत्तो समेत हुँदैन कस्तो भवन बनिराखेको छ भनेर। जस्तै गोदावरीको अन्तर्राष्ट्रिय भवनको छाना चुइएको, बुटवलको प्रदर्शनी केन्द्र कसले सञ्चालन गर्ने टुङ्गो नलागेको जस्ता यस्ता कुराहरू देशभरि रहेका छन्।
सभामुख महोदय, सरकारी भवन बनिसकेपछि सम्बन्धित निकायलाई हस्तान्तरण गर्नु अगाडि भवन कस्तो बनेको छ भनेर स्थानीय सहितको संलग्नतामा अनुगमन गरेर मात्र हस्तान्तरण गरिनुपर्छ र यसरी लापरवाही तरिकाले सरकारी भवन बनाउने कम्पनीहरूलाई कालो सूचीमा राख्ने मात्र होइन, खारेज गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु। मान्य सदस्य श्री पुष्पबहादुर शाह। सम्माननीय सभा